नमस्कार, कार्यक्रम आमामा स्वागत छ। म सबिना। कार्यक्रम आमा सबै आमाहरूमा समर्पित कार्यक्रम हो, जो आमा सन्तानका भविष्य बनाउनमा लागिरहे अनि सन्तानको खुसीमा आफ्नो खुसी खोजे तिनै आमाहरूमा समर्पित कार्यक्रम आमा। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ अनि बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने सन्तान असल बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोजियो भने उसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बचाउँछौँ अनि प्रस्तुत गर्छौँ यो प्रस्तुतिमा। ब्राजिलमा भइरहेको विश्वकप फुटबल अहिले सम्पूर्ण मानिसहरूको ध्यान त्यतैतर्फ तानिएको छ। विश्वकप सर्वाधिक लोकप्रिय खेलको रूपमा परिचित फुटबलको यस विश्व महाकुम्भले नेपालीहरूलाई पनि आकर्षित पारिरहेको छ। विश्वकप फुटबलको सन्दर्भलाई यसपटक हामीले कार्यक्रममा समावेश गर्ने प्रयास गरिरहेका छौं। आज हामी राष्ट्रिय फुटबल टोलीका गोलरक्षक रितेश थापा र उनको आमालाई प्रस्तुत गर्दैछौ। आमा यज्ञ कुमारी थापा सम्झनामा आफ्नो आमाको। मेरो आमा राम्रो पनि मेहनती परिश्रमी एकदम अर्काको भर नपर्ने स्वाभिमानी बुढी 90 वर्ष हुँदा पनि आफै गर्ने आफ्नो पूजापाठ पूजाको भाँडा कुँडा धुने फुल टिपेर ल्याउने आफ्नो लुगा आफै धुने नुहाएर 90 वर्षसम्म कसैले गर्नु पर्यो। आमाले भनेका कुरा त जिन्दगीभरि नै छोरीहरूलाई याद भइरहनु पर्छ। तर बुवा खस्दा त्यति भएन, आमा नहुँदाखेरि धेरै नै छोरीहरूलाई सम्झना आइरहनु पर्छ। अरूभन्दा पनि चाडबाडमा याद आउँछ। मलाई चाहिँ अति नै माया गर्ने आमाले मलाई धेरै नै मलाई मेरो आमाको मलाई याद आउँछ। कुनै बुढाबुढी मान्छेलाई देख्यो भने पनि मलाई मेरो आमाकै याद आउँछ, माया लाग्छ। बुढाबुढी भर्छ मलाई धेरै नै। आमाले भनेको कुरा त कति मनमा कति छ कति त भन्नै सकिँदैन, बयानै गर्न सकिँदैन। आमाको गुण त त्यत्रो गुण हुन्छ। आमाले छोराछोरीलाई सधैँ मायाले हेरिरहेको हुन्छ। उनीहरू मर्ने बेलामा जाना सासाना त मेरो आमाले मेरो छोरीहरू बोलाइदिए मेरो छोरीहरू बोलाइदिए भन्नुभएको थियो अरे, मलाई त्यो पनि याद छ। आमाको गुण भन्ने कुरो संसारमा कसैले तिरेर सकिँदो रहन्छ, यति माया हुन्छ त्यो आमाले छोराछोरीप्रति गरेको माया त बयान गरेर साध्य छैन। यही हो आमाको माया। सायद मन दुख्छ धेरै अनि धेरै पटक भकानिन्छ पनि, आमाको अनुपस्थिति धेरै नमिठो बनेको छ उनलाई। आमाको जस्तो माया खै अन्यत्र कहाँ पाइयो र यो दुनियाँमा। अरूले कस्तो नजरले हेर्छन्, कतिलाई आमालाई गाली गर्छन् होइन कुट्छन्, तर मलाई चाहिँ आमा बाउप्रति जन्म दिने दाता सबको एउटै समान सम्झिनु पर्छ सबैले। मेरो दृष्टिमा त आमा बाउ त भगवान् सर नै हो। आमा बाउ हुन्जेलसम्म कसैले पनि तीर्थ व्रत नगरे हुन्छ, उनीहरूकै सेवा गर्ने, उनीहरूलाई खुवाउने पियाउने, उनीहरूलाई माया दिने त्यही नै तीर्थ व्रत हो। आमा उनको रोदनमा उनको आँसुमा मन दुख्दा आमाको सम्झना। आमाको निस्वार्थ मायाले आमालाई विशेष बनाएको छ। आमाको जस्तो निस्वार्थ मन अनि निस्वार्थ साथ र माया सायदै कसैको होला। आज कि आमाको हिजोका केही सम्झना अब। उनी यज्ञ कुमारी थापा, नेपाली राष्ट्रिय फुटबल टिमका गोलरक्षक रितेश थापाकी आमा।
कहिले हाँसो कहिले आँसु अनि सुख दुःख सबैमा अगाडि बढिरहने निरन्तर जीवन यही हो। 55 वर्षको आजको यो यात्रामा हिँडिरहँदा उनले बताउने जीवन भोगाई उनको सुखमा नमात्तिनु अनि दुःखमा नआत्तिनु पनि सबै भोगाईको सम्मिश्रण रहेछ बाँच्नु जीवन बाँच्नु। जिन्दगी यस्तै दुःख सुख नै हो, सुख दुःख हो। बा जिन्दगीमा दुःख भयो भनेर सधैँ रुएर बस्ने पनि होइन, दुःख पछि सुख आउँछ, दिनपछि रात भएपछि रातपछि दिन भने जस्तै। तर मान्छेले दुःख भएर आत्तिनु हुँदैन, सुख भएर मात्तिनु भएन। र जिन्दगी यही दुःख सुखको नै घामछाया हो, बाँचुन्जेली यति नै हो। जन्म उनको सुनसरीको झुम्खामा भएको हो, बिहे 19-20 वर्षको उमेरमा भयो सागर थापाका साथमा। उनको श्रीमान बर्माका नागरिक थिए, 20 वर्षको उमेरमा नेपाल आएका रे अनि यही बन्यो कर्मभूमि। बिहे यतै भयो, उनी बिहे भएर भित्रिएको विराटनगरमा। सास ससुरा त हुनुहुन्थ्यो, तर हामी चाहिँ मेरो श्रीमानको घर त पहिले नेपाल होइन, बाहिर हो, बर्मा हो। उहाँ मात्रै आउनुभएको हुनाले सासु ससुरा चाहिँ मैले, सासु चाहिँ पछि यो छोरो जन्मेपछि आउनुभएको थियो नेपाल, ससुरालाई चाहिँ मैले देख्न पाइनँ। उहाँको भिनाजु पनि बर्माबाटै आउनुभएको हो नि त, उहाँको भिनाजु बर्मा जानुभएको रहेछ, बर्माबाट उहाँको परिवारै आउनुभएको र मेरो भिनाजुको भतिजो। अनि मेरो भिनाजुको घर र मेरो माइती नजिकै, यस्तै उल्लो घर पल्लो घर, त्यसले गर्दा त्यहाँ आउँदाखेरि सम्पर्क उहाँको भिनाजु र मेरो भिनाजु कुराकानी भएर यस्तो यस्तो छ, मेरो सालो बर्मबाट आएको, यसरी बिहा गर्नुपर्ने भन्दाखेरि भनेको रहेछ नि, कुरा चलाएको रहेछ। अनि पछि भिनाजु मार्फतै, उहाँको भिनाजु र मेरो भिनाजु मार्फतै बिहा भएको। दुःखमा मन बिसाउने परिवार, सुखमा खुसी बाँड्ने परिवार अनि उनी नयाँ दुलही बनेर घर प्रवेश गर्दा घरका कोही सदस्य नहुनु श्रीमान मात्र उनको अनुभव बोल्छ। घरभरि मान्छे भएको रमाइलो, परिवार सबै सदस्यको साथ पाएको रमाइलो। सजिलो पनि सजिलो, मान्छेले हेर्दा चाहिँ सास ससुरा नभएको राम्रो भन्ने मात्रै कि, तर धेरै नै गाह्रो त्यस्तो। अब म त जोइन्ट फ्यामिली, मेरो चारजना दाजुभाइ, भाउजू, आमा, बुवा, खेती किसानीमा होइन गर्ने नोकर चाकर धेरै, 14-15 परिवार म बसेको हुर्केको, त्यसले गर्दा मलाई त बिहा गरेर गएपछि एक्लै दुईजना मात्रै हुँदाखेरि मलाई त अलिक अप्ठ्यारो, कस्तो कस्तो खानेकुरो पनि नरुच्ने, धेरै परिवारमा खाएको अनि सुन्ने जस्तो लाग्थ्यो पहिले। अनि बच्चा नहुन्जेल त गाह्रै नै भयो नि त। अनि अरूको त सास ससुरा हुन्छन् घरमा होइन, धेरै चिज सिक्न पाइन्छ, सासूले सिकाउनुहुन्छ, अब जहिले मैले मेरो बुहारीले सिकाउँछु त्यस्तै मलाई पनि, मेरो सासू भएको भए चाहिँ मलाई यस्तो कुरो सिकाउनुहुन्थ्यो होला, मलाई यस्तो हेल्प हुन्थ्यो होला, नन्दहरू भएको भए, त्यस्तो चाहिँ मनमा हुँदो रहेछ। जस्तै भए पनि सासू ससुरा भएको घरै राम्रो जस्तो लाग्छ मलाई, सासू ससुरा नन्द एकछिन धेरै जानु हुँदा एकछिन खटाकुटुक कहिलेकाहीँ पर्न सक्छ, तर पनि भएको माया हुन्छ। आफ्नो नाति नातिनालाई, आफ्नो छोरा बुहारी भन्छन्, बुढाबुढीले धेरै माया गर्नुहुन्छ क्या, छोरा बुहारीलाई चाहिँ सास ससुरा भएकै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेकाल त एक्लै एक्लै बस्नु भए हुन्थ्यो भने जस्तो हुँदो होला हामीले चाहिँ, मलाई चाहिँ त्यस्तो भएन, किन म त परिवार ठुलै परिवारमा बसेको नि। घर चलाउने भर मात्र श्रीमानको थियो, केही कमाइ त्यही मात्र हो, अभाव उनले देखेकी छिन्, भोगेकी छिन्। सीमित आय स्रोतको बिचमा छोराछोरी हुनु, छोराछोरीको इच्छा अनि आवश्यकता पुरा उनले गरेकी छिन्। कति पुरा भयो कति भएन, अलि पछि बिस्तारै घर बनाइयो इटहरीमा, छोराछोरी हुर्काँदै गए, यस्तै हो भोग्नुपर्ने। हामीलाई चाहिँ लाग्छ, मलाई पनि र उसको ड्याडीलाई पनि, यो फुटबल नखेले हुन्थ्यो, बरु पढेर अलिक ठुलो अफसर बन्यो, म हामीलाई चाहिँ नि कि पुलिस कि आर्मीको अफसर छोरो बनेदेखि राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। मनपर्थ्यो त्यतिखेर पुलिस आर्मीको अफसरहरूको टोपीहरू ड्रेसहरू राम्रो थियो कि, म कति त्यो पुलिस अफसरहरूलाई हेर्थेँ कि, मोटरसाइकलमा कोही गाडीमा हिँडेको देख्दा मेरो छोरो पनि यस्तै भएर हिँडेदेखि कति आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो मलाई क्या। तर पछि पछि गर्दै जब यस नेसनल प्लेयर भयो, राष्ट्रिय टिममा पढ्दै गयो, देश विदेश घुम्दै गयो, पत्र पत्रिका नाम लेख्दै गयो, र त्यो देख्दा चाहिँ यसले राम्रै काम गरेछ, पुलिस आर्मीमा नलागेर त्यो पनि राम्रो राम्रै हो, र यो फुटबल खेलमा लागेको पनि राम्रै लाग्यो मलाई। अलिक दुःख चाहिँ हुन्छ यिनीहरूलाई,
त्यसले गर्दाखेरि अब पुलिस आर्मीलाई पनि यसलाई चिन्ने त मान्छे थिएन, अहिले त यसलाई त साराले चिन्दछ नि त सब, कुनै पनि क्षेत्रमा जाँदा यसलाई सम्मानै गरेका हुन्छन्, इज्जतै गरेका हुन्छन्, फलानु खेलाडी आयो अरे भनेपछि यसलाई सबले माया गर्छन्, सबैले बोलाउँछन्। र मलाई अहिले लाग्छ फुटबल खेलाडीमा लाएर यसले केही गुमाएको छैन, पाएकै छ त्यस्तो लाग्छ। हामीले जुन इज्जत पाएका छौँ नि यसको तर्फबाट, छोराको तर्फबाट, त्यो हामीले एकदम ठुलो गौरव लागेको छ। जेठी छोरी रितु सापकोटा, छोरा रितेश अनि कान्छो सिकन्दर, छोरीको आफ्नै संसार, दुवै छोराको आफ्नै आफ्नै संसार, यो जिन्दगीलाई अरू के चाहिएको छ र खुसी सन्तानकै खुसीमा, प्रगतिमा, सन्तानकै संसारमा 67 वर्षीय श्रीमानको यो साथले जिन्दगी रमाइलो छ, वैवाहिक जीवनको सुरुवातदेखि आजसम्म। पहिले त परौँ बरु, अहिले बुढेसकालमा आएर अलिअलि ठाकठुक कहिले काहीँ परौँ खोज्छ, तर पहिले चाहिँ नपरेको हो, हाम्रो एकदमै मिलेर गएको हो लाइफ। मलाई कहिले नराम्रो गर्नु भएन, माया पनि धेरै नै गर्नुभएको छ उहाँले, अझै पनि माया गर्नुहुन्छ, छोराहरूलाई पनि धेरै माया गर्छन्। छोराको फुटबलमा उनले गर्व गर्छिन्, मन रमाउँछ छोराको खेलमा, फुटबलमा। फुटबललाई सानैदेखि मन परायो, फुटबल खेल्यो, यसैले आज यो नाम मिलेको छ, यो शान छ, त्यसैले उनी यसमा दङ्ग छिन्। भन्छन् निरन्तरता यही क्षेत्रमा मिलोस्, फुटबलबाट पलायन हुने परिस्थिति नबनोस्, केही यसैमा गरोस्। तपाईँ रितेश थापाको मम्मी डेडी भन्दाखेरि हो, ए अङ्कल आन्टी आउनुहोस् आउनुहोस् भन्छन्, इज्जतले नि पुरा इज्जत दिन्छन्। मलाई त्यसमा खुसी नै लाग्छ, किन पुलिस आर्मीको आमा बाउ भन्दा त हामीले त कसैले वास्ता गर्दैन नि त। त खेलाडी भएकोमा यसले देशको नाम राख्यो, आफ्नो के अरे फ्यामिलीको नाम राख्यो, आफ्नो कुलको नाम राखेको मलाई खुसी लागेको छ। अब यस्तै भए सधैँ उन्नति गर्दै गर्दै जाओस्, अब अन्तर्राष्ट्रिय क्षेत्रमा चिनियोस्, यस्तो मलाई खुसी नै छौँ हामी त यो प्रति। अब खेल्छ आफ्नो टिमबाट खेल्छ, जस्तो हुन्छ भाग्यले कता कता डोर्याउँछ त्यस्तै हुँदै जान्छ। अब चाहिँ देशमा एउटा अब कोच गर्ने उसको चाहिँ, अब विदेश किन जानु, आफ्नै देशमा छ नि यसले गर्ने ठाउँ त धेरै छन् नि त खेल क्षेत्रमा। मलाई चाहिँ फुटबल क्षेत्रमा अझै यो उन्नति गरेर कुनै ठुलो अवसर बनोस् जस्तो लाग्छ मलाई, क्या एकदम इज्जतको साथमा, इमान्दारको साथमा खेलप्रति रुचि राखेर खेललाई अगाडि बढाओस्, आफ्नो पनि इज्जत बढोस्, अरू सारा नेपाली का छोराहरूलाई अगाडि बढ्ने मौका दियोस्, ज्ञान दियोस् फुटबल क्षेत्रमा यसले। आमा यज्ञ कुमारी थापा। आमाको प्रत्येक गतिविधिमा सन्तानको लागि माया झल्किन्छ, आमाका क्रियाकलाप आफै आमाको महानतालाई व्यक्त गरिरहेका हुन्छन्। अब ब्रेकपछि उपस्थित हुनेछौँ। पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाको नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौँ। एउटी ममतामय आमालाई हेरेर निस्वार्थ भाव अनि मायाको भावलाई सजिलै बुझ्न सक्छौँ। डर पनि धेरै डर, फुटबल त सानो यसले जब हिँड्न थालो त्यहाँदेखि फुटबल भनेको गाडी र फुटबल भन्थ्यो। यो गाडी ल्यायो भने खुसी हुन्थ्यो, फुटबल यसले फुटबल यति फुटायो हो, यति फुटायो गनेर साध्य छैन, त्यति फुटबल खेल्थ्यो। अनि सानैदेखि नै ऊ खेल्न थाल्यो, ठुल्ठुलो केटाकेटीसँग खेल्ने, फुटबल खेल्न जान्थ्यो, हिल्ले फिल्ले भएर आउँथ्यो स्कुल, हामीले चाहिँ पढ्नुको गा पठाउनु पऱ्यो, उसलाई पढ्न छोडिसकेपछि उहाँ जान्थ्यो फुटबल खेल्न। अब यत्रो राष्ट्रिय खेलाडी भएको छ, देश विदेश गर्छ, पत्र पत्रिकामा नाम आएको छ, गर्वै लाग्ने कुरो छ, मलाई त गर्वै लाग्छ। किन अब नाम इज्जत कमाउनु जस्तो ठुलो त धन सम्पत्ति होइन, धन सम्पत्ति मलाई कति छन् नि यहाँ काठमाडौँमा, कोही मान्छेले चिन्दैन नि त। छिटो रिसाउँछ यो, कहिले काहीँ चाहिँ नि कुनै कुनै कुरा चाहिँ यसमा चाहिँ झन्ग रिसाम चाहिँ त्यही न मन नपर्ने त अर्को सबै मनपर्छ यसको। यसलाई मनपर्ने खानेकुरा पहिले सानोमा चाहिँ खिर र केरा खान्थ्यो यसले बेसी, खिर अनि केरा त सानैदेखिको खाने यसले, यसले गुलियो चिज मन पराउँछ, रसभरि
मिठाईहरू त्यो खाने पहिले कमाइले ब्याग र जुत्ता ल्याइदिएको थियो यो अन्डर 16 परेको थियो नि त त्यतिखेर चाहिँ मलाई ब्याग ल्याइदिएको थियो अनि जुत्ता दुई जोडी ल्याइदिएको थियो दुई जोडी ब्याग ल्याइदिएको थियो रितेश थापा राष्ट्रिय फुटबल टिमका रक्षक आज आमाको साथमा कार्यक्रम मार्फत उनले साटेको हिजोका विगत र आमाको बुझाइ उनको अब उनी रितेश थापा राष्ट्रिय फुटबल टिमका गोल रक्षक झन्डै एक दशकदेखि नेपाल प्रहरीको पुलिस क्लबको रक्षक बनेर खेलिरहेका थापा राष्ट्रिय फुटबल टिममा पनि लामो समयदेखि आबद्ध छन् नेपाल प्रहरीको फुटबल टोलीलाई अब्बल बनाउने जिम्मेवारी पनि सम्हाल्दै आएका थापा हाल पनि प्रशिक्षणमै व्यस्त छन् दर्जनौं पुरस्कार तथा उपाधिले आफ्नो गला गरुङ्गो बनाएका उनको लक्ष्य नै फुटबलसँग जीवन बिताउने छ सधैँ फुटबलसँग देखिने रुतेश आज आमाको सम्बन्धमा केही बताउँदै आमा उनलाई जन्माउने आमा अब आमा भन्ने शब्द नै अब एउटा यस्तो शब्द हो कि त्यसले चाहिँ अब हुन्छ नि एउटा आनन्दमय शब्द जस्तो लाग्छ मलाई होइन आमा भनेको एउटा जन्म दिने आमा मात्र होइन यसले चाहिँ हामीले मनबाट हृदयबाट चाहिँ एउटा आउने एउटा पुज्ने एउटा शब्द जस्तो लाग्छ मलाई आमा चाहिँ त्यस्तो लाग्छ मलाई फुटबलमा रोजेँ मैले होइन अब पढाइ पनि मैले त्यति आमा भएको इच्छा त एउटा छोरा चाहिँ अब डक्टर इन्जिनियर बनोस् होइन कुनै अब अघि पनि मामुले कुरा गर्नुभयो पुलिसको आर्मीको ठुलो मान्छे बनोस् भनेर तर मैले बन्न सकिनँ होइन त्यही पनि अब हुन्छ नि हरेक क्षेत्रबाट चाहिँ अब आमाले चाहिँ कसरी यो नभने पनि मैले चाहिँ म फुटबलै रोजेँ पनि अब एकदमै फुटबल सुरुमा चाहिँ त्यति उ गर्नुभएको थिएन पछि चाहिँ जस एकदमै अब आमा बाउ नै खुसी हुनुभयो तैँले यस्तो गर्नुपर्छ अब यो फुटबल लाइस भने पनि तैँले अब राम्रो ट्रेनिङ गर्नु पऱ्यो राम्रोसँगले खेल्नु पऱ्यो भन्ने एउटा जित्ने गेमको दिन पनि म जहिले पनि अब आमालाई फोन गर्थेँ होइन त्यसले गर्दाखेरि एउटा हुन्छ नि आशीर्वाद लिनलाई पनि मैले फोन गर्थेँ उहाँले एकदमै हौसला दिनुहुन्थ्यो होइन जसरी पनि जित्नुपर्छ आज गेम भने त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो जस अहिले पनि आएर एकदमै सपोर्ट गर्नुभएको छ हिजोका ती बाल्यकालका कति भावहरूले आज यो मन दुखाइरहेको छ मनलाई पीडा दिइरहेको छ कस्तो हो यो मन यो वेदना सम्झना आउँदा पनि आज रुवाई मात्र छ छटपट्टि छ आमाले आफ्नो लागि गरेका ती हिजोका सङ्घर्षहरू ती दुःखहरू पीडा थप दिँदो रहेछ अब अघि पनि मामुले भन्नुभयो अब हाम्रो मामुलीहरू ठुलो फ्यामिलीको हुनुहुन्छ होइन मामाहरू चारजनामा अब हाम्रो मामु चाहिँ अब कान्छी छोरी हो छजना छोरीमा कान्छी छोरी अब सबैले माया गरेर राख्नुभएको थियो होइन अब हाम्रो डेडी अब बाहिरबाट आउनुभएको बाह्रबाट आउनुभयो यहाँनिर हाम्रो त्यतिखेर अब बस्ने थिएन हाम्रो ठाउँ होइन जोस् दुःख पाउनु भएको थियो अब सरी होइन पहिला अब त्यति राम्रो तरिकाले अब हुन्छ नि अब अलिक आर्थिक स्थिति हाम्रो त्यति गरेर राम्रो थिएन अब एउटा डेडीको जागिर थियो होइन अब जुन चाहिँ अब पछि अब बिस्तारै अब हाम्रो पैसा राम्रो हुँदै आयो होइन
अब धेरै अब फ्यामिलीहरूले पनि सपोर्ट त्यतिखेर पाएन हामीले। आर्थिक अभावमा बितेको उनको बाल्यकाल चाहनाहरू र आवश्यकताहरूलाई बाध्यताका बीचमा लुकाउनु पर्ने थियो अवस्था। बालक मन चाहना अनेक थरी हुँदो हो अनि आजको यो वर्तमान लाग्छ ती सबै अभावहरू जुन आफूले हिजो भोग्नु परेको थियो आज पुरा गरौँ, आज साटौँ ती खुसी, आज बाँचौँ त्यो बाल्यकाल। त्यो टाइममा अब हुन्छ नि आफूलाई इच्छा लागेको कुराहरू अब पुरा हुन सकेन होइन, अब जस्तै अब फुटबल खेल्दा पनि मैले अब होइन अब अरूले राम्रो राम्रो सामानहरू लाउँथ्यो होइन, अब त्यो टाइममा पनि अब सबैको राम्रो जर्सीहरू हुन्थ्यो होइन, बुटहरू सबै राम्रो लाउँथे, पन्जा राम्रो हुन्थ्यो अरू, तर मेरो दिदी राम्रो हुँदैन थियो त्यसले गर्दा पनि आफूलाई अब त्यतिखेर अब अलिकति गाह्रो भएको थियो त्यतिखेर। अनि मैले पनि अब मैले चाहिँ कसरी हुन्छ म पनि अब राम्रो स्थानमा पुग्छु होइन, राष्ट्रिय खेलाडी हुन्छु चाहिँ मैले सोचेको थिएँ, जस आज यो ठाउँमा पुगेँ होइन, त्यही कहिलेकाहीँ त्यो सम्झिन्छ त्यो दिनहरू होइन आफूलाई चाहिँ अब त्यस दिन सम्झिँदा त आफूलाई अब मन रुन्छ त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा त अब त्यस्तो हुँदैन होइन, अहिले खेलाडीले जोस राम्रो अब लाउँछन् अब राम्रो तरिकाले आमाबाले पनि सपोर्ट गरिरहेको छ आफ्नो ठाउँमा होइन, अब त्यतिखेर त्यति अवस्था नहुँदा चाहिँ आफूलाई अहिले आएर चाहिँ अलिकति त्यतिखेर हामी अहिलेको यस्तो अवस्था भएको अझ माथि पुगिन्थ्यो कि भन्ने एउटा मनबाट चाहिँ त्यस्तो फिल आउँछ मलाई अहिले। अरू त अब सबै ठिकै थियो, अब अहिले आएर चाहिँ अब जोस अब आमाबाउले पनि जोस राम्रो तरिकाले अब बस्नुभएको छ हिँड्नुभएको छ होइन, अब जुन पहिलाको स्थितिभन्दा अहिले हाम्रो धेरै चेन्ज भएको छ। जस हाम्रो बाल्यकाल त्यति अहिले सोचे जस्तो अब त्यतिखेर थिएन, त्यतिखेर अलिक राम्रै थियो, अहिले चाहिँ एकदम राम्रै छ हाम्रो होइन। त्यसले गर्दाखेरि त अब त्यो दिन सम्झेर चाहिँ आफूलाई अलिकति भर्न अलिक मन चाहिँ अलिकति मन रुन खोज्छ, त्यही भएर चाहिँ जस अहिले राम्रै छ हामी अहिले अलि अब हामीसँग एकदम सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ। अब हाम्रो इच्छा नै अब चाहिँ जति दुःख भयो भयो अब चाहिँ आमाबालाई चाहिँ राम्रोसँगले राखौँ भन्ने चाहना छ हाम्रो। यो आरोह अवरोहमा आमाको भागमा बाबुको भागमा परेका ती कष्टहरूलाई आज सबै मेटाउन बिर्साउन उनी चाहन्छन्। मात्र खुसी र हाँसो अनि आनन्द आमाको भागमा बाबुको हकमा पटक पटक मन रोएको छ, यस्तै हो सम्हालिनु त छ नै। मैले गर्न सक्ने आफूले गर्न सक्ने आफूले क्षमताले भ्याएसम्म गर्न सक्ने चाहिँ माया मेन माया नै हो आमालाई दिने पर्ने होइन, पैसा सैसा भनेको सामान गिफ्ट भनेको आफ्नो ठाउँमा छ होइन, त्यही हो माया दियो भने सबैले ठुलो संसारको खुसी नै यही हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले यत्रो हुर्काउनु भयो बढाउनु भयो होइन, अब यहाँसम्म एउटा हुर्काउनु कति चाहिँ अब समय लाग्यो होला, अहिले म आफै बाउ भएको छु होइन, त्यसले गर्दा पनि आफूलाई अहिले चाहिँ दिमागमा आउँछ। आमाको साथ अनि बाबुको समर्थनका बीचमा उनको खेल जीवन फुटबल आत्मसन्तुष्टि सबैभन्दा ठुलो रहेछ। खुसी अनि सन्तुष्टि खेलबाट आज केही व्यावसायिक बन्दै गरेको खेल क्षेत्र अनि खेलाडीका लागि भविष्य सुखद देखेका छन् उनले। मैले सुरु गर्दाखेरि मैले 2057 सालमा 1500 तलब थियो, थ्री स्टार क्लबबाट खेल्थेँ होइन, त्यतिखेर 1500 तलबमा आबद्ध भएको थिएँ होइन,
अहिले आएर अब हाम्रो नेपाली खेलाडीहरूले अहिले 1 लाख रुपियाँसम्म नेपालमै बसेर महिनाको कमाउने भएको छ होइन, त्यो एउटा हिसाबले हेर्ने हो भने एउटा चाहिँ फुटबलको विकास भएको हो। तर कसो भने त्यतिले मात्र हुँदैन, अझ अब अझै अब अझै खेलाडीहरूलाई चाहिँ बाहिर इन्टरनेसनल एक्सपोजरहरू भयो होइन, बाहिर विदेशमा खरिद जाने खेलाउने त्यस्तो त्यस्तो गऱ्यो भने अझ पनि राम्रो हुन्छ, अझ व्यावसायिक हुन्छ जस्तो लाग्छ मलाई। फुटबलको विकासका लागि लगानी राज्यले गर्ने हो, यसप्रति आकर्षण बढाउन पहल गर्ने दायित्व राज्यको हो। अब अहिले जुन अब नेपालमा फुटबलको विकास त निरन्तर त भइरहेछ होइन, तर अब अझै पनि यति पुग्दैन होइन। अब हामीले चाहिँ सक्दो चाहिँ अब देशलाई चाहिँ अब कसरी चाहिँ अगाडि बढाउने, जहिले पनि हामी साफ कन्ट्रीमै रहेर बस्ने त हुँदैन, कहिले वर्ल्ड कपसम्म जाने एउटा टार्गेट राखेर एउटा मिसन राखेर हुन्छ नि, 2022 वर्ल्ड कप राख्ने हो कि 26 वर्ल्ड कप, एउटा टार्गेट राखेर हामीले गऱ्यौँ भने चाहिँ एउटा ग्रास रुट लेभलदेखि लिएर सरकार अब नेपालको फ्यानहरू मिडिया हरेक क्षेत्रबाट चाहिँ व्यापारिक क्षेत्र हरेक, किनभने अब फुटबल भनेको एउटा व्यावसायिकमा पनि गरिन्छ होइन, व्यापारिक क्षेत्र सरकार हरेक क्षेत्रबाट लागि पऱ्यो भने चाहिँ अवश्य पनि विकास हुन्छ। तर कुनै एउटा संस्थाले मात्र एउटा खेलाडीले मात्र राम्रो खेलेर एउटा अथवा देशले मात्र कुनै पूर्वाधारहरू पुगाइदिएर मात्र त हुँदैन, हरेक क्षेत्रबाट सहयोग मिल्यो सपोर्ट गऱ्यो एउटा फुटबलको लागि अगाडि सोच नै राम्रो पोजिटिभ सोच एउटा फुटबलको लागि विकास गर्नुपर्छ भन्ने सोच राम्रो भयो भने चाहिँ अवश्य पनि हाम्रो फुटबल विकास हुन्छ जस्तो लाग्छ। एक छोराको बाबु बनेका रितेश, बाबुको आमाको त्याग के हुँदो रहेछ सिक्दैछन्। आमालाई भन्नु त केही छैन, यो साथ यो आशीर्वाद सधैँ सधैँ नै रहोस्, यो खुसी सधैँ कायम रहोस्, कामना उनको। अब चाहिँ अब संसारमा सबैभन्दा महत्त्वपूर्ण अब एउटा जीवनको महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले कहिले पनि अब दुःख दिनु हुँदैन जस्तो लाग्छ, हामीले मात्र होइन सबै छोराछोरीहरूलाई म त्यही भन्न चाहन्छु कि आमा भन्ने आमा बुवा भनेको यस्तो हो कि मन्दिर जानु हुँदैन भन्ने एउटा हुन्छ नि, आमा बुवालाई राम्रो खुसी राखे मन्दिर जानु पनि हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ। कुनै अमूल्य चिजको महत्त्व तब मात्र महसुस हुन्छ जब त्यो आफूबाट टाढा भइसकेको हुन्छ, यो सत्य हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला, तर ती सन्तान जो आमाको साथबाट टाढिएका छन् तिनले बुझेका छन् आमाको मायालाई, भोलिलाई कसले पो देखेको छ र त्यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले। हाम्रो प्रयत्न कार्यक्रम मार्फत यति मात्र हो। अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान।